subscribe and press the bell icon to never miss any update. जाने भट्टीतिर आज म नि झर्छु, आजबाट मैले पनि रक्सी सुरु गर्छु। एउटा प्रदेशको पनि कुन प्रदेश कहाँ छ, कतिवटा प्रदेश छ भन्ने कुरो पनि ज्ञान नभएको हामी कलाकारले अचम्म लाग्दो यो दुःखद कुरो हो। ए प्रचण्ड नामको प्रजाति काम छैन, शेरबहादुर पनि चाउरी परिसक्यो, जलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातामा कुनै छुचु। हाम्रो देश तीनटा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र गोरी लाउरे। ऋषि धमला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ। कमेडी गीत मैले गीत गाएँ भने तपाईँ नआत्तिनुहोस्, त्यो स्वर नसुन्नुहोस्, शब्द मात्र सुन्नुहोस्। मेरो गीत सुनेर पहिल्यै नभाल्नु, स्वर कस्तो गाउँछ होला भनेर स्वरतिर नजानुहोस्। गीतलाई म गीत गाउँदिनँ, भन्छु मात्र शब्दमा। तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजबाट मैले पनि रक्सी सुरु गर्छु। विचार गर्छु तिम्रो मनले कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ। मलाई फनफनी घुमायो बुढा तिनपानेले, मलाई त्रिभुवन देखायो बुढा तिनपानेले। घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ, अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ। विचार गर्छु तिम्रो मनले कति रुँदो रहेछ, एउटा गर्लफ्रेन्ड खोज्छु म नि कस्तो हुँदो रहेछ। म जति डराउनु डराइयो बुढा कसलाई तेरिन्छ, आज गर्लफ्रेन्डसँग गइन्छ बुढो फिल्म हेरिन्छ। यस्तै छ होइन। अब मभन्दा धेरै अभ्यास कलाकारहरू पनि आउँदै हुनुहुन्छ। दमन छ, दिनेश भाइ छ। मेरो खासै यो वर्ष के पनि तयार चाहिँ सबैभन्दा सबैजना कोरोना मुक्त हुनुहोस्, गाई जात्राको शुभकामना। यति भन्दै म बिदा माग्छु। नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरू, हामी नेपाली दाजुभाइ दिदीभाइ, आमा बुवा, श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्पूर्ण नेपालीहरूलाई यो गाई जात्रा पर्वको विशेष उपलक्ष्यमा हार्दिक गाई जात्रा अभिवादन गर्न चाहन्छु। म हास्य कलाकार दमन रूपाखेती। जसले जतिसुकै खोजे पनि हाम्रो ऋषि धमला भनेको ऋषि धमलै हो। उहाँले कलाकारहरूलाई पनि एउटा पाठ सिकाउनु भएको छ। उहाँले सोद्धाखेरि उत्तर बताउन नसक्ने र आनाकानी गर्ने कलाकारहरू पनि हामीले देखियो। विभिन्न कलाकारहरूले एउटा प्रदेशको पनि कुन प्रदेश कहाँ छ, कतिवटा प्रदेश छ भन्ने कुरो पनि ज्ञान नभएको हामी कलाकारले अचम्म लाग्दो यो दुःखद कुरो हो। र ऋषि धमला दाइले र हाम्रो प्रकाश सुवेदी दाइले चाहिँ नि त्यसको चाहिँ कटाक्षै गर्नुभएको छ। अब सोधिदिने हो, सोधेपछि उत्तर दिन नसक्नु त कलाकारले अलिकति म कुन ठाउँमा जाँदैछु, के बोल्दैछु भन्ने कुरो अलिकति कलाकारले पनि बुझ्नु जरुरत छ जस्तो लाग्छ। त्यही भएर हामी जहाँ जाँदा पनि हामी राष्ट्रका गहना हौँ। यसर्थमा राष्ट्रको नेतृत्व गर्नेहरूले गहना लाए पनि नलाए पनि हामीले आफ्नो राष्ट्रलाई चिनाउनुपर्छ। विश्वमा नेपालको कलाकार भनेको यस्तो राम्रो हो भनेर चिनाउन सक्ने क्यापेबलको भएर अगाडि बढ्यो भनेदेखि साँच्चै नै देशको नाम चम्किन्छ जस्तो लाग्छ। मैले पनि यसपालि गाई जात्रा गर्न नपाउँदाखेरि एकदम दुःख लागेको छ। हामीले गाई जात्रा गरेर कमसेकम पिचबाट आज पिच गर्छन्, भोलि उस्ता उस्तै हुन्छ। विकासको बी आउँदैन। हेर्नुहोस् अहिले कोरोनाबाट मान्छे कति ग्रसित छन्, सङ्क्रमित छन्, बाढी पीडितबाट मान्छेहरू थुप्रो मरेका छन्। कति राहत नपाएर मान्छे खान नपाएर चाहिँ भक्भकै पनि पिल्सिनु भएको छ नेपालीहरू। तर त्यो कुरो मतलब छैन हाम्रो नेतृत्व तलै मैले निश्चित रूपमा यो कुर्सी मैले लिनुपर्छ भन्ने अर्थ बहुत छ। हामीले चाहिँ सत्र हाँक्नुपर्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो फेरि तातो पानी खाऊँ भने अन्न धुन्न बोल्ने यहाँ हो ओलीबा। उहाँहरू सबैले चाहिँ खालि कुर्सीको मात्रै लोछा चुडीतिर मात्र भयो। देश कता जाँदैछ, जनताले के चाहिरहेको छ भन्ने कुरो भएको छैन। त्यसैले हामीले चाहिँ त्यसलाई फोर्स दिनको लागि, उजागर गर्नको लागि प्रत्येक वर्ष हाँस्यव्यङ्ग्य प्रस्तुति गर्दैथ्यौँ।
तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको हेर्नुहोस् हाँसी व्यङ्ग्य प्रकृति डबलीबाट डबाट आयो, अहिले डी डमै गयो, ड त डमै गयो, डीमा गयो, डिजिटल मिडियामा गयो हेर्नुहोस् है अहिले गाई यात्रा। अब यो अर्को वर्ष चाहिँ हाम्रो पल्पु साथीले भने जस्तै फेरि स्टेजमा तपाईँहरूलाई पनि बोलाएर चट्ट हाम्रो एकदम गर्व साथ हामी नेताहरूलाई व्यङ्ग्य गरौँ, नेताहरूलाई मात्र नगरेर सोसियल कुराहरूलाई पनि व्यङ्ग्य गरौँ। यो टिकटकबाट कति एक्सिडेन्ट भएको छ त्यो टिकटक पनि सही ठाउँमा सही बनाऊ र बेलुका हेर्दाखेरि टिकटक मैले चाहिँ कहिलेकाहीँ अहिले टिकटक प्रेमी पनि भए लकडाउनले गर्दाखेरि बेलुका हेर्दाखेरि एक्लै हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ, त्यस्तो आउँदो रहेछ टिकटकको पनि हेर्नुहोस् है। त्यो यति छाडाको पराकाष्ठ पुरा नगरौँ त्यस्तो आउँदो रहेछ। त्यही भएर यहाँ पनि हामी सबैले चाहिँ पत्रकार साथीहरूले पनि त्यसको पनि एउटा उजागर गर्नको लागि केही कुरा निकालिदिनु होला भन्ने म विशेष अनुरोध गर्दै मैले यसपालि खलबली भन्ने एउटा गाई जात्रा हाँसी व्यङ्ग्य युट्युबमा वेसार मिडियाको लागि भनेर मैले निकालेको छु। त्यो तपाईँहरूलाई पाएको पऱ्यो भने हेरिदिनु होला र खण्डन गरिदिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला। गाली हो कि त गाली खानालाई हामी रेडी छौँ, प्रब्लम छैन। किनकि कलाकारले अलिक गाली धेरै खान्छन्, त्यसमा म चाहिँ अलिक परेको छैन, त्यो कहिले नपरोस्। अग्रज दाजु आउनुभयो, नमस्कार शैलेन्द्र दाई। यो चाहिँ खल्ली बल्ली हो, यो संसद भवनमा गएर चाहिँ फेरि लाउँदाखेरिको आकाशे बादु, पाताले बादु, पूर्व बादु, पश्चिम बादु, उत्तर बादु, दक्षिण बादु, नाका बादु, चाका बादु, काका बादु, किल्ला बादु, तराईका सीमा बादु, बुढा थोत्रे नेतालाई वृद्ध आश्रममा लगेर जाएको, भ्रष्टाचारीलाई सिस्नु पानी लाउँ, बलात्कारीलाई छ्या पारी, टोडी खेलमा लगाएर काटौँ, हे प्रचण्ड नामको प्रजाति काम छैन, शेरबहादुर पनि चाउरी परिसक्यो, जलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातामा कुनै छुचुन्द्रो हो, कहाँ पस्न खोज्छ त्यस्तै गर्न आउँछ, वामदेव हेर्दा लौका जत्रो लामो, बुद्धि चाहिँ जिरो, रामचन्द्र निद्रा भोगी देउबाले सुताइदिए 17 चोटि महत्त्व बोली ठेगान छैन, देशको लागि केही गरे होइन, उपेन्द्र दाउ हेर्ने जहिले पनि नियोग गर्ने, बाबुराम भन्छ आफूलाई डाक्टर तर देशको लागि भयो बेकार खकेर हाकतुको प्याक, बन्दुकबाट फुत्किन्छ गोली, अहङ्कारी भए बोली न बोलीको ठिकान छ न जनताको मतलब छ, यता पनि गर्छन् खल्ली बल्ली उता पनि गर्छन् खल्ली बल्ली, उनकै धर्म छोरो बाँसको डाली गर्दा भयो उनकै राजनीति हल्ली चल्ली, यो सङ्केसन बजा हुन्छ, हामीले फेरि लागेर त्यहाँ डिस्टर्ब गर्नु मिल्दैन। त्यही भएर यसको खल्ली बल्ली भनेर मैले नाम राखेको हो। र यो चाहिँ नि अब हामीले बुढापाका युवालाई चाहिँ ठ्याक्कै संरक्षक बनाएर नभए वृद्धाश्रम लगेर जाँदिने। अब युवा पिँढीलाई देश दिलाउनुपर्छ, 40 देखि 60 भित्रको मान्छेले देश हाक्यो भने राम्रो हुन्छ, नत्र भनेदेखि यो देशमा जहिले पनि उस्तै हुन्छ। हामीले यसै गरी नेताको मात्र व्यङ्ग्य गर्नुपर्छ, नेताभन्दा बाहेक व्यङ्ग्य गर्न हामीले कहिले पनि पाउँदैनौँ। त्यही भएर हामीले अरू विषयमा व्यङ्ग्य गर्नलाई खोज्नको लागि एकदम हामीलाई कसरत गर्नु परोस्, यो नेताको व्यङ्ग्य आगामी वर्षदेखि गर्नु नपरोस् भन्छु, फेरि गर्नुपर्छ। यति भन्दै जय नेपाल आमा। अहिलेको गाई जात्राको छ नि कन्टेन्ट विषयवस्तु चाहिँ के हुनु पर्थ्यो? अहिलेको खासमा भन्ने भने अब सबैले भोगेको हो, लकडाउनमा ल्याएका औषधि उपचारदेखि लिएर सबै नेताहरूले खर्ला पो खाए। अब खासमा हामी जानुपर्ने त लकडाउनतिरै हो, तर जति जेलै लास्टा त्यही हो, कुरो बुझ्यो भयो। हेर्नुहोस् यो नेतृत्व तहले बिगारे भएर हामीले नेताहरूलाई गाली गर्नु पर्यो। होइन अनि त्यसपछि कन्टेन्ट जस्तो आउनु भएको छ होइन, कन्टेन्टको कुरा गर्दै गाई जात्रामा चाहिँ हाम्रो भ्रष्टाचारको कुरा, कुशासनको कुरा, नेताहरूको कुरा होइन, नेतृत्वको कुरामा तपाईँहरूले जस्तो जुन किसिमको बनाइरहनु भएको त्यसमा सन्तुष्ट छ? हामीले कुरा आयो भने त कलाकारहरू होइन, यस्तो मैले कलाकारको त भने जो त बोल्न नजान्नु कलाकार आफैमा एकदम सङ्कटमा परेको हो। जो कलाकार दिग्गज भनेर मै हुँ भन्नुहुन्छ, उहाँले आफै त्यो थुतुनोलाई चाहिँ सम्हाल्नु पऱ्यो कि कहाँ के बोल्दा अलिक कमी उपचार ल्याउनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, अनुसन्धान हुनु पऱ्यो, कुन ठाउँमा जाँदैछु के बोल्दैछु भन्ने जोडे अलिकति रिसर्च गरेर जानु पऱ्यो भन्ने जस्तो लाग्छ। त्यो भएर कन्टेन्ट भने धेरै छन्, हामीले कुनलाई सबभन्दा बिग्रेको कन्टेन्ट भनेको राजनीतिक कन्टेन्ट हो, त्यहाँबाट अरू सबै भ्रष्ट भएको हो। त्यो भएर 365 दिने गाई जात्रा छ, एक दिनको गाई जात्राको अब अवधि त सक्यो भन्छन्, के भन्नु? हो त्यो सकिया छैन, त्यो सकिया छैन, 100% सकिया छैन। मलाई पनि यो विभिन्न कमेन्टहरू आएको छ, तपाईँहरूको चाहिँ यसपालि भएन अर्को पालि त हुन्छ नि भनेर मलाई आएको छ, त्यस्तो छैन। त्यो मुलुकमा त अब हाम्रो अहिले के विवादै गाई जात्रै हो, कहिले के हुन्छ त राति कति बजीसम्म सुत्नु हुँदैन, फ्याक्ट बोलिदिइहाल्ने, जे पनि बोलिदिइहाल्ने। तर के विवाह फेरि ठिकै होला नि, तर उहाँको धुपौरी खत्तम भयो कि, धुपौरीले गर्दा यो देशमा विकास भएन, धुपौरीबाट सावधान हुनुपर्छ, त्यही भन्न चाहन्छु। हस्त धन्यवाद। देवालयमा हुन्छ हामी कलाकारको देउता, प्रेक्षालयमा हुन्छ भनेर सधैँ गाई जात्रा गरिरहेको
आज मैले तपाईँहरूको देउता मनमनमा हुन्छ, हामी कलाकारको देउता क्यामेराभित्र हुन्छ र घरको टेलिभिजन र मोबाइलमा हुन्छ। गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै मलाई यो रिपोर्टर्स क्लबको पत्रकार मित्रहरूको जमघटमा बोलाएर आफ्नो केही कुरा राखिदिने अवसर दिनुभएकोमा क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीन मेरा वरिष्ठ सहकर्मी हास्य व्यङ्ग्यका साथीहरू, श्रीकृष्ण मेरो भाइ, दमन मेरो भाइ लगायत अर्को भाइ हुनुहुन्छ, सबैलाई पनि म गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने मैले गाई जात्रा गर्न थालेको धेरै भएको छैन, 40 वर्ष भएछ। म उमेर अहिले 61 वर्षमा रनिङ गर्दैछु। मैले अब 10 वर्ष जति गाई जात्रा गर्ने लक्ष्य लिएको छु। त्यसले गर्दा मैले यसपालि आफ्नो दौडधुपमा कतिपय साथी पत्रकार मित्रहरूलाई टाइम दिन नसकेकोमा यसै सामूहिक मञ्चबाट क्षमा माग्दै, क्षमा प्रार्थी भन्दै म गाई जात्राका विषयवस्तुमा ऋषि धमलाजी मेरो जिल्लावासी हुनुहुन्छ, उहाँले प्रश्न गर्नै पर्दैन, उहाँको मनको कुरो म आफै बुझिदिन्छु र तपाईँहरूले पनि भन्नु पर्दैन, तपाईँहरूको मनको कुरो नै मैले बुझेको छु। मैले गाई जात्राको इस्यु उठाएको छु 2-3टा अघिल्लो विषयमा, त्यसलाई तपाईँहरूले साथ दिनुहुनेछ र जनतासम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। गाई जात्रा अघि भर्खर साथीले भन्नुभयो गाई जात्रा देशैभरि 364 दिन गाई जात्रा हुन्छ, आज एक दिनको गाई जात्रा तिमीहरू के गर्छौ भन्नुभयो। ठिक हो, 364 दिन गरिएको गाई जात्रा फेक गाई जात्रा हो। उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ। आज एक दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो। मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु। त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूको समक्ष राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्। नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू 4 प्रकारका छन्। कोटे, नोटे, भोटे र चोटे। कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक समानुपातिकमा परेको, त्यसलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ, सरकार फेर्यौँ, संस्कार फेरेनौँ, आँखा फेर्यौँ, नानी फेरेनौँ, मान्छे फेर्यौँ, नेता फेर्यौँ, पानी फेरेनौँ। मन्त्रालयमा आवश्यक कागजात मसलन्द मौजुदा रहन्छ, मन्त्रीको गाडीमा किन ब्रिफकेस हालिन्छ? यो ऋषिजीलाई पनि प्रश्न हुन सक्छ। मन्त्रालयमा मन्त्रीको गाडीमा मौजुदा कागजपत्र मौजुदा हुँदाहुँदै मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ भनिन्छ? भिक्षामा जाँदाखेरि कमण्डलु आवश्यक पर्छ। सम्मान त्यहाँबाट स्खलित भएको छ। जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ। किनबेचको क्रममा तपाईँ किन्न जानुहोस्, बोट किन्न जानुहोस्, रुख फल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ, गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले उद्योग, इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियार समेत प्राइभेट बनायो। हेर्नुहोस्, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, पालै पालो ब्रह्मलुट। कति राम्रो हेर्नुहोस् त, कसैलाई वाइट बडी, कसैलाई न्यारो बडी, बाँडी चुडी खान मिल्ने कति राम्रो प्यारो बडी। एउटा समाज छ, राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने उहाँहरूसँग एउटा कुरा जान्नु पर्यो। उहाँहरूसँग एउटा कुरो जान्नु पर्यो। यदि राजतन्त्र स्थापना गर्ने हो भने हाम्रो देशमा धेरै वंशले राजकाज गरेको छ, कुन चाहिँ राजवंश स्थापना गरियो त्यो पनि छान्नु पर्यो। मेरो इस्यु यही हो। हेर्नुहोस्, गोपाल वंशी पशुपक्षी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छी
सिबी वंशी विकास प्रिय, मल्ल वंशी संस्कृति प्रिय, शाह वंशी सम्पत्ति प्रिय, यदि उहाँहरूले भने मान्नु पर्यो भने यही मध्येमा एउटा छान्नु पर्यो। त्यसैले हाम्रो पृथ्वी केले घुमेको छ मलाई थाहा छैन। हाम्रो देश 3टा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र गोरी लाउरे। ऋषिजी तपाईँलाई इसुकै हो मैले, तोरी लाउरे, छोरी लाउरे र अगोरी लाउरे। तोरी लाउरे आफ्नो पार्टीको केन्द्रमा आफू मात्रै निर्णय गरेर कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यता भोट हाल्नु कार्यकर्तालाई आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले विपक्षी पार्टीसँग गएर छोरीलाई भोट माग्दै हिँडेको छ। अगोरी लाउरे जीवनमा उसलाई केही चाहिएको छैन, आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, भए जतिको भ्रष्टाचार र तस्करीलाई काखी च्यापेर बसिएको छ। हेर्नुहोस्, जनताले धेरै आन्दोलन गर्यो, लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो, कता गयो कता गयो। हाम्रो काम चाहिँ सधैँ आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो। अब म यहाँलाई यो गाई जात्रामा अलिकति प्रसारण भएको विषयको पऱ्यो, म अलिकति यहाँ नयाँ ऋषिजीलाई उहाँको उसमा एउटा नयाँ हाम्रो सुरक्षाको विषयमा एउटा गाँस्न चाहन्छु। मैले पत्रकार साथीहरूलाई के भन्ने गरेको छु भने हाम्रो सुरक्षा कसले गरिदिने हो? प्रहरी, सेना सरकारले नचलाई चल्दैन, प्रहरी सुरक्षामा आउँदैन, अदालतको निर्णय देखिहाल्नुभयो। अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु, अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो, पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भन्ने एउटा सुरक्षा भन्ने एउटा चाहिँ सानो टुक्रा लेखेको छु। देश घर देशलाई माया गर्ने मित्रहरू परदेशमा हुनुहुन्छ, सोध्नुहुन्छ देशको हालत कस्तो छ अहिले। ती जिज्ञासु व्यक्तित्वहरूलाई के जवाफ दिउँ मैले? सुन्नु भएकै होला, धेरैको जीवन ढलेको छ, थोरैको भाग्य बलेको छ, कर्तुतले कर्मलाई जितेको छ, भ्रष्टाचारमा नाम चलेको छ, सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्ल मार्क्सलाई पनि तनाव छ, गान्धी र कार्ल मार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ, सिंह पुच्छरको व्यवस्था छ। अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ। तपाईँहरू कोभिडबाट पनि सुरक्षित रहनुहोस्, विभिन्न पक्षबाट सुरक्षित रहनुहोस्। हेर्नुहोस् हाम्रो सुरक्षा, हाम्रो सुरक्षा के हो? लाठी, टियर ग्यास, बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टियर ग्यास र बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीको निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने? त्यसैले हेर्नुहोस् हाम्रो शिक्षा कस्तो दियो हामीलाई। इतिहासमा हेर्नुहोस्, देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फुलमाला चढाइयो, देशको सिमानामा पिलर गाडेर देशको भूभाग फिर्ता ल्याउने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो। हेर्नुहोस् हाम्रो शिक्षा, पढेको छ फुल बनाउने, चाहिएको छ पुल बनाउने, पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। गणतन्त्रको छेउमा पञ्चायत के हो? टेम्पोको छेउमा जम्बो जेट, टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोझै यमराजसँग भेट। हेर्नुहोस् हालत, कर्मचारी धौधौ छ, उद्योगपति बेहाल छ, उद्योगपति बेहाल छ, नेता मालामाल छ। अब त मलाई यस्तो लागेको छ देशले एउटा सपुत मागेको छ। अब त मलाई एउटा यस्तो लागेको छ देशले यो बेला एउटा सपुत मागेको छ, जसले आएर यस्तो कानुन ल्याओस्, अहिलेसम्म राजनीति गरेर कमाएको सम्पत्ति देशको ढुकुटीमा जाओस्। त्यो देखेर अब आउने नेता धन कमाउने उद्देश्यले राजनीतिमा नआओस्। हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। कसैले आँगन नभनोस्, कसैको करेसा नभनोस्, कसैको आँगन नभनोस्, कसैले करेसा नभनोस्। पाखामा पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश, शालाहरूको प्रयोगशाला नभनोस्, शालाहरूको प्रयोगशाला नभनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ, विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास चाहिँ भयौँ। माटोको कविता लेख्छु,
सिञ्चन्छु श्रमको मसी जननी जन्मभूमि छ स्वर्ग तपी गरिएसी जननी जन्मभूमि छ स्वर्ग तपी गरिएसी भन्दै म मेरो गाई जात्रा विषयवस्तु टुङ्ग्याउन चाहन्छु। अरू केही छ नयाँ कन्टेन्ट देशका नेताहरूलाई? अब देशको नेता ऋषि धमला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर श्रीमतीलाई सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ। मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ।